डुन्डो गोली प्रहार भयो, बमहरू फालिए, अनि हामी त्यसको कुनै प्रवाह ज्यानको प्रवाह नगरेर हामीले काँडे तारहरू क्रस गर्दै यदि अपराध गरेको छ भने उसको नाम लिस्टेड छ भने हामी छोड्दैनौँ। मारामार भनेको आमान्य सामान्यकालाई मात्र हो, जसले हात उठायो जो जोसित हतियार छैन त्यसलाई मेरो हतियार समाउन खोज्न आएँ, अनि मैले हतियार उठाएर सालेहरू उठा जाने हो कि अब मर्ने, म त यसै गाइते त्यसै गाइते भइगे भनेर अब यसरी भने पछि त्यो रुखमा चढेको आएर त अब साथीहरूले खसाले होला, चरा खसाले जस्तै खसे होला कि ठ्याक्कै रुखमा चढे रहेछन् दुईवटा आर्मी हजुर, अनि माथिबाट यो M36 प्लास्टिकको ग्रेनेड भन्छ अनि त्यो माथि त्यसले मलाई चार्ज गर्यो। चार्ज गर्ने बेलामा मलाई कोखामा अनि पाखुरामा गोली लाग्यो, जसको असर अहिलेसम्म अब यो ढाड गर्दनका हड्डीहरू कचापकुचुप बनाएको अवस्था छ। कमान्डर पनि भयङ्कर, अनि त्यहाँ र के गर्ने, सेनालाई चियो गर्ने, त्यहीँ उनीहरूको क्याम्पभित्रै गएर भलिबल खेल्ने, त्यहाँ घाइते हुनु पुगे। घुराईमै तपाईँ चाहिँ लड्ने क्रममा घाइते हुनुभयो? हजुर, 10 बजेदेखि लगभग बिहानको 4 बजेसम्म हाम्रो लगातार लडाइँ चलिरह्यो। 10 बजेदेखि बिहान 4 बजेसम्म लगातार लडाइँ चल्यो। त्यसपछि अब हामीले अब उनीहरूलाई लखेट्ने भनेर कब्जामै ल्यायौँ। अब हात हतियार सब अब आइयो, त्यो सेनाले जो रेस्क्यु गर्नु खोजेको थियो उनको छोपिएका पुलिसहरूलाई होलेरीबाट हामीले छोपेर लगेको थियौँ जो, किनभने हाम्रो उच्च जिट हुँदै गइरहेको थियो, पुलिसहरू त अब हामीदेखि त छेर्दै भाग्ने अवस्था भइसकेको थियो, किनभने अब त्यो नभन्नु नगरौँ पनि कसरी, अब हामीदेखि त अब उनीहरू त अब घायल घायल भइसकेन, टिम धेरै भयो हो, अनि त्यसपछि अब हामीसँग हतियार पनि धेरै भइसक्यो। त्यसपछि अब त्यो होलेरीको आक्रमण सँगसँगै सेना उसले हामीलाई परिचालन गर्न खोजे थियो राजाले, तर त्यहाँ सबैतिर यत्र तत्र विरोध भइसकेपछि त्यो सेना परिचालन हुन सकेन। सेनासँग हाम्रो माइकिङ वार्ता भयो, उनीहरू आफ्नो बाटो लाग्यो, हामी आफ्नो बाटो लाग्यौँ, त्यसले गर्दाखेरि देशमा फेरि एउटा शान्तिवार्ताको ढोका खुल्यो थियो। त्यो होलेरीकोसँगै होलेरीको चौकी भनेको हाम्रो जित थियो। अब 62-65 अब राइफलहरू हामीले ल्यायौँ, अनि त्यसपछि अब कब्जा भएकाहरूलाई हामीले पछि सकुशल रिहा गर्ने काम भयो। अब ब्रिगेड सहायक कमान्डर छौँ, एउटा अब त्यही क्वालिफाइडको हिसाबले जेसुकै भए पनि हामी एक युद्धको अनुभव, एक परिपक्व लडाइँ लडिसकेका मान्छेहरू, एउटा साधारण अब सिपाहीमा, एउटा साधारण हौलदार जमदारमा अब हामीलाई त्यहाँ गएर हाम्रो नैतिकता बेचेर खानु थिएन, बरु हाम्रो देश आफ्नो ठाउँमा जे थियौँ त्यो एउटा इतिहासको मात्र एउटा इतिहासको पात्र भएर बसिरहेछौँ, यति मात्र हो। कामै गर्ने, विदेश गएर अरूको गुलामी भएर अरूको देशलाई सजाउन भन्दा बरु धुलो माटो खेलौँ यहीँ आफ्नो देशको लागि मेहनत गरौँ न, हामीले लडेकै हाम्रो देश बनाऊ भनेर लड्यो, त्यस कारणले शरम गर्नेहरूको गर्नेलाई अब के को लाज।